अहिले जस्तो बढी बाहुल्य क्रिश्चियन समुदायको छ भने मुस्लिम हिन्दू बीच अथवा चाहिँ बुद्धिस्ट बीच लगायतका हामी धार्मिक समुदाय संयुक्त लिडरहरू बसेर यसलाई चाहिँ हामी छलफल गर्नुपर्ने र सुझाव दिनुपर्ने महत्त्व जस्तो मलाई लाग्छ। र आज यो कार्यक्रम मैले धेरै बोल्नुभन्दा पनि मैले धेरै कुरा सिक्नुपर्ने धेरै कुरा बुझ्नुपर्ने यो समय हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एउटै कुरो चाहिँ यो धर्मलाई फौजदारीमै किन लगियो भन्ने मेरो आफ्नो प्रश्न हो। किनभनेदेखि धर्म एउटा मानिसको संवेदन एउटा चाहिँ मस्तिष्कसँग जोडिएको कुरा थियो र धर्मलाई फौजदारी एउटा अपराधीको रूपमा चाहिँ कानुनमा किन लगियो, भोलि अरू कानुनमा पनि जान सकिन्थ्यो कि भन्ने मेरो चाहिँ प्रमुख अतिथिज्यूलाई प्रश्न हो।